नमस्ते। आज मैले एउटा सानो जेट टेस्ट सम्बन्धी भिडियो बनाएको छु र यो जेट टेस्ट चाहिँ तपाईको टेस्ट अफ हाइपोथेसिसमा मैले चाहिँ फर्स्ट यो चाहिँ तपाईको जेट टेस्ट मैले फर्स्ट भिडियो बनाएको। यसमा मैले धेरै टाइमको कारणले स्किप गर्दै इन्फर्मेसनलाई घटाएर सर्टकटमा बनाएको छु र जेट टेस्टलाई चाहिँ हामी लार्ज स्याम्पल टेस्ट भनिन्छौँ। जेट टेस्टमा चाहिँ तपाईको जेट टेस्ट चाहिँ प्रयोग गर्दा व्हेन स्याम्पल साइज इज ग्रेटर देन 30 भनेछौँ। स्याम्पल साइज चाहिँ 30 भन्दा ठुलो भएको अवस्थामा हामीले जेट टेस्टलाई प्रयोग गर्छौँ र जेट टेस्टमा चाहिँ चारवटा क्याटेगोरी छ। यहाँ मैले तल लेखेको छु, एउटा टिक छ, तीनटा बुलेट छ, तीनटा आई गरिदिएका छौँ। र जेट टेस्टमा चाहिँ यो चाहिँ टेस्ट अफ सिग्निफिकेन्स अफ अ सिंगल मिनसँग सम्बन्धित दुईटा, प्रोपोर्सनसँग सम्बन्धित दुईटा चाहिँ यसमा हामीले पढ्नुपर्ने हुन्छ। मिनमा चाहिँ सिंगल मिन र डबल मिन, सिंगल प्रोपोर्सन र डबल प्रोपोर्सनको बारेमा पढ्नुपर्ने हुन्छ। र यसै गरी यसमा चारवटा मध्येमा आज म फर्स्ट चाहिँ टेस्ट अफ सिग्निफिकेन्स अफ अ सिंगल मिनको बारेमा केही कुरा तपाईहरुलाई भन्न गइरहेको छु। त्योभन्दा अगाडि केही आवश्यक इन्फर्मेसनहरू म तपाईहरुलाई शेयर गर्छु। हरेक टेस्ट अफ हाइपोथेसिसमा यो प्रोसेस चाहिँ तपाईको हुन्छ नै। प्रोसिड्युर फर हाइपोथेसिस टेस्टिङ, चाहे जेट होस्, चाहे याच होस्, चाहे काई स्क्वायर टेस्ट हो, कुनै पनि टेस्ट अफ हाइपोथेसिसमा यो तपाईको अनिवार्य चाहिँ यो फन्डामेन्टल कुरा हो। योभन्दा अगाडिको भिडियोहरुमा पनि मैले भनेको छु, टेस्ट अफ हाइपोथेसिस भन्नेबित्तिकै अब पहिला चोटिमा एक नम्बरमा सेट अफ द हाइपोथेसिस, हाम्रो हाइपोथेसिसलाई हामीले सेटअप गर्नुपर्छ। त्यो चाहिँ नल र अल्टरनेट हुन्छ। नल हाइपोथेसिस भनेको देयर इज नो डिफरेन्स भनेको, स्याम्पलको मिन भयो, स्याम्पलको मिन र पपुलेसनको मिनमा कुनै डिफरेन्स छैन है भनेको नल। नल भनेको देयर इज नो सिग्निफिकेन्स डिफरेन्स बिट्विन द स्याम्पल मिन एन्ड पपुलेसन मिन। स्याम्पल प्रोपोर्सन एन्ड पपुलेसन प्रोपोर्सन भन्नु खोज्यो, प्रोपोर्सन भयो। दुईवटा स्याम्पल मिनहरु भयो, देयर इज नो सिग्निफिकेन्स डिफरेन्स बिट्विन द टु स्याम्पल मिन्स भनेको दुईवटा स्याम्पल मिनहरु बिचको दुईटा खालकोमा त्यो बनियो। अब अल्टरनेट भनेको चाहिँ के भन्दा चाहिँ देयर इज अ रियल डिफरेन्स, देयर इज अ सिग्निफिकेन्टली डिफरेन्स बिट्विन द पपुलेसन मिन एन्ड स्याम्पल मिन, पपुलेसन प्रोपोर्सन एन्ड स्याम्पल प्रोपोर्सन भनेर हामीले यसै गरी नल हाइपोथेसिस र अल्टरनेट हाइपोथेसिस हामीले सेटअप गर्छौँ। नल भनेको नो डिफरेन्स हो, अल्टरनेट भनेको जस्ट अपोजिट अफ नल हाइपोथेसिस भयो, लजिकली अपोजिट टु नल हाइपोथेसिस। दोस्रोमा चाहिँ हामीले के गर्छ भने हरेक हाइपोथेसिसमा यो क्याल्कुलेट द टेस्ट स्ट्याटिक्स भनेको छौँ। हेर्नुहोस्, अब टेस्ट स्ट्याटिक्स भने केसँग सम्बन्धित छ त? टी टेस्ट भयो टी टेस्टको फर्मुला हाल्ने, जेट भयो जेटको हाल्ने, यच भयो यचको हाल्ने, हैन, एफ भयो एफको हाल्ने, काई स्क्वायर भयो काई स्क्वायरको हाल्ने। पहिलो स्टेपमा चाहिँ नल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिस हामीले चाहिँ सेटअप गरिसकेपछि दोस्रोमा चाहिँ हामीले टेस्ट स्ट्याटिक्स प्रयोग गर्नुपर्ने छ। सम्बन्धित आफ्नो चाहिँ के हो टेस्ट, त्योसँग सम्बन्धित टेस्ट स्ट्याटिक्स प्रयोग गरेर न्युमेरिकललाई सल्भ गर्नुपर्छ। अब टेस्ट स्ट्याटिक्समा मानौँ आजको मेरो टपिक जेट टेस्ट भएर मैले रातो जेट लेखे, यहाँ फर्स्ट यहाँ बिचमा जेट छ, जेटको मैले फर्मुला हाल्छु। अहिले मैले न्युमेरिकल गर्दाखेरि पहिला नल हाइपोथेसिस सेटअप गर्छु, अल्टरनेट गर्छु, त्यसपछि मैले टेस्ट स्ट्याटिक्स भनेर जेट लेख्छौँ, किन जेट टेस्ट पढ्दैछु। जेट टेस्ट कहिले प्रयोग गर्ने भन्दा व्हेन स्याम्पल साइज इज ग्रेटर देन 30, 30 भन्दा ठुलो स्याम्पल साइज छ भने हामी जेट टेस्ट प्रयोग गर्छौँ, 30 भन्दा सानो छ भने टी टेस्ट प्रयोग गर्छौँ। टी र जेटको फन्डामेन्टल कुराहरू उस्तो उस्तै हुन आउँछ, स्याम्पल साइज मात्रै फरक हो, त्यसमा अरू के थप कुराहरू पनि छ, त्यो पछि भनौँला। अब त्यसपछि हेर्नुहोस्, अब हामीले नल हाइपोथेसिस पनि सेटअप गर्यौँ, अल्टरनेट पनि गर्यौँ र हाम्रो सम्बन्धित टेस्ट स्ट्याटिक्स प्रयोग गर्यौँ। टेस्टमा टी टेस्ट भयो टी टेस्टको फर्मुला हाल्यौँ, जेट भयो जेटको हाल्यौँ, अनि हामीले हिसाब गरेर एन्सर निकाल्यौँ। 2.5 3.5 6 8 10 कति निकालिसक्यो। त्यसपछि हामीले के गर्नुपर्छ, लेभल अफ सिग्निफिकेन्स थाहा हुनु पर्यो। लेभल अफ सिग्निफिकेन्स चाहिँ के हुन्छ भने प्रश्नमै हुन्छ, प्रश्नमै दिएको हुन्छ 5%, 1%, 10%, विभिन्न पर्सेन्ट दिया होला, त्यो हुनसक्छ, तर नट मेन्सन इन क्वेसन, यदि क्वेसनमा नदिनु पनि सकिन्छ। लेभल अफ सिग्निफिकेन्स दिनु भने आफैले 5% लिनुपर्छ, त्यो चाहिँ लिने चलन छ 5%, हैन। अब लेभल अफ सिग्निफिकेन्स भने के हो भने मैले अगाडिको भिडियोमा पनि भनेको छु, फेरि एकचोटि भन्छु। लेभल अफ सिग्निफिकेन्सलाई अल्फाले जनाउँछ। लेभल अफ सिग्निफिकेन्स भने त्यस्तो प्रोबेबिलिटी हो जहाँ हाम्रो ट्रु नल हाइपोथेसिस चाहिँ के हुन्छ, रिजेक्टेड हुन्छ। नल हाइपोथेसिस चाहिँ रिजेक्ट हुने पार्ट्स, रिजन, त्यो क्रिटिकल रिजनलाई चाहिँ हामी के भन्छौँ, लेभल अफ सिग्निफिकेन्स भन्छौँ, त्यसलाई अल्फाले जनाउँछ, हैन। अब आएर चौथो नम्बरमा क्रिटिकल भ्यालु। अब हेर्नुहोस्, अब यो मेन इम्पोर्टेन्ट चाहिँ यो हो, किन भन्दा 2 नम्बरमा हामीले 1 नम्बरमा नल हाइपोथेसिस र अल्टरनेट हाइपोथेसिस हरेक हाइपोथेसिसमा सेटअप गरिसकेपछि 2 मा हामीले फर्मुला प्रयोग गर्छौँ,
टेस्ट स्ट्याटिक्स प्रयोग गर्छौँ। त्यो टेस्ट स्ट्याटिक्सलाई चाहिँ कम्पेरिजन गर्नलाई 4 नम्बर चाहियो हैन। हाम्रो चाहिँ कम्पेरिजन गर्नलाई चाहिँ फाइन्ड द क्रिटिकल भ्यालु भनिन्छ। 4 क्रिटिकल भ्यालु फाइन्ड गर्नुपर्छ। त्यो क्रिटिकल भ्यालु चाहिँ कसरी फाइन्ड हुन्छ त भन्दा बाइ द हेल्प अफ द टेबल। टेबलको हेल्पबाट चाहिँ क्रिटिकल भ्यालु आउँछ। टेबलमा सोझै त हुँदैन, त्यसको लागि त्यसलाई सहयोग कसले गर्छ? लेभल अफ सिग्निफिकेन्सले गर्छ। लेभल अफ सिग्निफिकेन्सको सहायताले टेबलबाट हामीले क्रिटिकल भ्यालु अथवा टेबुलेटेड भ्यालु निकाल्नुपर्छ। टेबुलेटेड भ्यालु एन्ड क्रिटिकल भ्यालु चाहिँ हामीले लेभल अफ सिग्निफिकेन्सको मद्दतले चाहिँ निकालिन्छ। र कतिपय टेस्टमा चाहिँ लेभल अफ सिग्निफिकेन्स र डिग्री अफ फ्रिडमको सहायताले पनि निकाल्छ हामीले हैन। यो अब मैले आज जेड टेस्ट भनिरहेको छु, जेड टेस्टमा चाहिँ डिग्री अफ फ्रिडमको कुरा आउँदैन, मात्र लेभल अफ सिग्निफिकेन्सबाट चाहिँ निकालिन्छ। र अरू यो जेड बाहेक अरू टेस्टहरूमा चाहिँ लेभल अफ यो जुन क्रिटिकल भ्यालु निकाल्न धेरै सजिलो छ। जुन टेबुलेटेड भ्यालु निकाल्नलाई साह्रै सजिलो हुन्छ। त्यहाँ डिग्री अफ फ्रिडमको र तपाईँको लेभल अफ सिग्निफिकेन्सको सहायताले निकाल्न सजिलो हुन्छ भने यो जेड टेस्टमा चाहिँ यो क्रिटिकल भ्यालु हैन, यसलाई चाहिँ अब भ्यालु चाहिँ तपाईँको हामीले आफैले निकाल्नुपर्छ कि आफूलाई थाहा हुनुपर्छ। हामीलाई टेबल मात्रै पाउने हो, टेबल बाहेक अरू चाहिँ त्यसको भ्यालु चाहिँ पाउँदैन। अब हेर्नुहोस् यो 4 नम्बरमा चाहिँ हामीले क्रिटिकल भ्यालु अथवा टेबुलेटेड भ्यालु निकाल्यो बाइ द हेल्प अफ द के अरे लेभल अफ सिग्निफिकेन्स भनेँ मैले। त्यसपछि के गरिन्छ भन्दा त्यो 2 नम्बरको हामीले हिसाब 2 नम्बरको र यो 4 नम्बरको चाहिँ कम्पेरिजन गर्छौँ। दुईटा हामी कम्पेरिजन गर्छौँ। 2 नम्बरमा फर्मुला प्रयोग गरेर हामीले हिसाब गर्छौँ। 4 नम्बर टेबलबाट हामी भ्यालु निकाल्छौँ। कम्पेयर द क्याल्कुलेट भ्यालु एन्ड टेबुलेटेड भ्यालु। टेबुलेटेड भ्यालु र क्याल्कुलेटेड भ्यालुले चाहिँ कम्पेरिजन गर्छ। हरेक हाइपोथेसिस टेस्टिङमा यो प्रोसेस चाहिँ आउँछ। यो जेड मैले पढाउन गइरहेको छु, जेडको मात्र होइन कि सबैमा, जेडमा पनि आउने भयो, टीमा पनि आउनु भयो, एचमा पनि आउनु भयो। हरेक टेस्टमा यो प्रोसेस आउँछ। कुन कुन? नल हाइपोथेसिस सेटअप गर्नु पर्यो, अल्टरनेट सेटअप गर्नु पर्यो, टेस्ट स्ट्याटिक्स प्रयोग गर्नै पर्यो, त्यसमा त्यो टेस्ट स्ट्याटिक्स त्यो सम्बन्धित फर्मुलाले हिसाब गर्नै पर्यो। त्यसपछि लेभल अफ सिग्निफिकेन्सको पनि कुरा आउँछ। त्यो एज अ 5% नट मेन्सन इन क्वेसन, हामीले 5% लिनुपर्छ भनेको छु मैले। त्यसपछि त्यो लेभल अफ सिग्निफिकेन्सको सहायताले हामीले क्रिटिकल भ्यालु टेबुलेटेड भ्यालु निकाल्नुपर्छ। अब त्यसपछि त्यो टेबुलेटेड भ्यालु आइसकेपछि हाम्रो 2 नम्बरमा जुन छ नि त्यो टेस्ट स्ट्याटिक्स फर्मुलाले निकालेको भ्यालु र यो टेबलबाट निकालेको भ्यालु हामी कम्पेरिजन गर्छौँ। कम्पेरिजन गर्दा इफ क्याल्कुलेटेड भ्यालु इज लेस देन टेबुलेटेड भ्यालु, यदि क्याल्कुलेट गरेको भ्यालु चाहिँ सानो आयो, टेबलबाट चाहिँ ठुलो आयो भने हामीले नल हाइपोथेसिसलाई एक्सेप्ट गर्नुपर्छ। H0लाई यो H0 के हुन्छ? हाम्रो एक्सेप्ट हुन्छ। H0 कहिले एक्सेप्ट हुन्छ? H0 एक्सेप्ट हुनलाई क्याल्कुलेटेड भ्यालु इज लेस देन द टेबुलेटेड भ्यालु। H0 एक्सेप्ट हुनुको अर्थ को रिजेक्ट हो? H1 रिजेक्ट हो। H1 भनेको अल्टरनेटिभ हाइपोथेसिस के हुन्छ? रिजेक्ट हुन्छ। यदि हाम्रो इफ क्याल्कुलेटेड भ्यालु इज ग्रेटर देन, क्याल्कुलेट गरेको भ्यालु चाहिँ ठुलो आयो भने क्याल्कुलेटेड भ्यालु इज ग्रेटर देन द टेबुलेटेड भ्यालु, टेबलको भ्यालु चाहिँ सानो, क्याल्कुलेट गरेर ठुलो आयो भने चाहिँ हाम्रो नल हाइपोथेसिस चाहिँ के हुन्छ? रिजेक्ट हुन्छ। यो नल रिजेक्ट भएपछि कुन एक्सेप्ट हुन्छ? यो H1 के हुन्छ? एक्सेप्ट हुन्छ। त्यसैको आधारमा हामीले 7 नम्बरको कन्क्लुजन ड्र गर्नुपर्छ। कन्क्लुजन चाहिँ के हुन्छ भने त्यो माथिको हाम्रो स्टेटमेन्ट हुन्छ नल र अल्टरनेट हाइपोथेसिस, त्यसैको आधारमा हामीले कन्क्लुजन ड्र गर्नुपर्छ। म फेरि एकचोटि समरी भन्न चाहन्छु। हरेक हाइपोथेसिस टेस्टिङमा के हुन्छ? 1 नम्बरमा सेट अफ द हाइपोथेसिस, द्याट इज नल हाइपोथेसिस एन्ड अल्टरनेट हाइपोथेसिस। नल अल्टरनेट हाइपोथेसिस हामीले सेटअप गरिसकेपछि टेस्ट स्ट्याटिक्स प्रयोग गरेर टेस्ट स्ट्याटिक्समा फर्मुला हुन्छ। टी टेस्टसँग सम्बन्धित टीको, जेड भए जेडको, एच भए एचको फर्मुलाले हामी क्याल्कुलेट त्यो गिभन इन्फर्मेसनबाट त्यो न्युमेरिकली सल्भ गर्छौँ। त्यसपछि हामीले के गर्छौँ भने क्रिटिकल लेभल अफ सिग्निफिकेन्स निकाल्छौँ। लेभल अफ सिग्निफिकेन्स प्रश्नमा दियो भने दियो, देन भने टेकिङ एज अ 5% भनेको छु मैले। त्यो अब लेभल अफ सिग्निफिकेन्सको सहायताले अब टेबुलेटेड भ्यालु निकाल्नुपर्छ। टेबलबाट भ्यालु निकाल्नुपर्छ हैन, टेबलमा भ्यालु हुन्छ। डाइरेक्ट टेबलबाट भ्यालु निकाल्न चाहिँ कहाँ सक्छ? टी टेस्टहरूमा सक्छ, एफ टेस्टमा सक्छ भने यो जेड टेस्टमा चाहिँ डाइरेक्ट निस्किँदैन। त्यसपछि हामीले अब के गर्नुपर्छ भने त्यो कम्पेरिजन गर्नुपर्छ। त्यो हामीले जुन हिसाब गरेर निकालेको 2 नम्बरको भ्यालु र टेबलबाट निकालेको 4 नम्बरको भ्यालु कम्पेयर गर्दा को ठुलो? 2 नम्बरको सानो आयो भने H0 एक्सेप्ट, 2 नम्बरको ठुलो आयो भने H1 एक्सेप्ट हुन्छ। When calculate is less than tabulated, accept the H0 and reject the H1. When calculated is greater than tabulated, accept the H1, reject the H0. यसै गरी सिमिलर अरू इन्फर्मेसन दिन गइरहेको छु। अब हेर्नुहोस्, मेरो टेस्ट त आज जेड टेस्ट हो,
मेरो न्युमेरिकल प्रब्लमहरु पनि जेड टेस्टमा एक्जाम्पलहरु पनि मैले तपाईहरुलाई चाहिँ देखाउन चाहन्छु। अब जेड टेस्टमा चाहिँ प्रयोग हुने हेर्नुस्, यो अल्फाको भ्यालु 5% हुँदा यो टु टेल टेस्ट भनेको छु नि मैले हेर्नु त, यो चाहिँ तपाईको यो एक्जाममा यो यस्तो पाउँदैन लानलाई। यो चाहिँ मैले इन्फर्मेसनलाई हिसाब गर्नलाई मात्रै हो। धेरैले फेरि यो हेर्दै हिसाब गर्ने गरे रहेछ नि हेर्नुस्। धेरै मान्छेहरूले चाहिँ के रहेछ भने धेरैको बुझाइ चाहिँ यसैबाट अब टु टेल टेस्टमा चाहिँ 5% हुँदा 1.96 हुन्छ भनेर चाहिँ टेबल हेर्ने अनि गर्ने, त्यसरी पाउँदैन। हामीले यो निकाल्न पनि सक्नुपर्छ। यो टु टेल टेस्टमा लेभल अफ सिग्निफिकेन्सको भ्यालु 5% हुँदा 1.96 हुँदो रहेछ। कसरी हुँदो रहेछ भन्ने कुरा पनि थाहा हुनु पर्यो नि त, हैन। यो राइट टेल टेस्ट भनेको 1 टेल टेस्ट हैन, यो लेफ्ट भनेको पनि 1 हो, राइट र लेफ्ट भनेको 1 1 भयो नि त, टु टेल होइन। अब राइट टेल टेस्ट हुँदा चाहिँ 5% हुँदा चाहिँ 1.645 आउने छ हैन, लेफ्टमा चाहिँ -1.645 आउने छ। 1% मा चाहिँ टु टेलमा 2.58 आउने छ हैन, राइट टेलमा चाहिँ 2.33 आउने छ। यो चाहिँ तपाईको भोलि यो तपाईले 5% आउँछ भने छैन, अरु पर्सेन्ट 8% पनि आउन सक्छ, 12% पनि आउन सक्ला। त्यो कारणले हामीले यसको नलेज निकाल्न जान्नु पर्छ। हामीले एक्जाममा लानु पाउने यो लानु पाउने हैन, मात्र तपाईले एक्जाममा यो टेबल लानु पाउँछ। हेर्नुस्, यस्तो टेबल मात्र लानु पाउँछ। यो टेबलबाट चाहिँ अब हामीले चाहिँ निकाल्नु पर्छ भ्यालु हैन। यस्तो टेबल लानु पायो। अघि चाहिँ अल्फाको भ्यालु 5% हुँदा टु टेल टेस्टमा चाहिँ z = 1.96 भन्ने चाहिँ लानु पाउँदैन। अल्फाको भ्यालु 5% हुँदा चाहिँ टु टेल टेस्टमा चाहिँ अल्फा = कति रहेछ 1.96 हुन्छ। त्यो चाहिँ हामीले निकाल्न पनि जान्नु पर्यो। यो चाहिँ क्वेशनमा दिन्छ भने ग्यारेन्टी हुँदैन, कहिले कहिले ब्र्याकेटमा दिन्छ, कहिले कहिले दिँदैन। हेर्नुस् ल, मैले यहाँ यो हल्का तपाईहरुलाई देखाउन खोजेको यो चाहिँ लानु पाउँदैन। यो चाहिँ मैले इन्फर्मेसन मात्र दिएको, यो हिसाब गर्नलाई। यदि 5% हुँदा टु टेल टेस्टमा z को भ्यालु 1.96 रहेछ, राइट टेलमा चाहिँ z अल्फा 1.64 रहेछ भने मैले जानकारीको लागि मात्र लेखेको सर्टकट की भनेर हैन। अब एक्जाममा लानु पाउने टेबल तलको हो। हामी कसरी चाहिँ हामीले रफ गर्ने भन्दा, कसरी जान्ने भन्दा, टु टेल टेस्ट भनेको चाहिँ यस्तो टेस्टलाई टु टेल भन्छ। हेर्नुस्, यो नर्मल कर्भ हो। यो दुवै टेल, यो यता लेफ्ट टेल यता राइट टेल, दुवै टेल प्रयोग हुने टेललाई चाहिँ हामीले दुवै टेल प्रयोग भए चाहिँ यहाँ त्यसलाई चाहिँ हामी टु टेल टेस्ट भन्छौँ। अब यो टु टेलमा चाहिँ यो 5% भनेको 0.05 हो। हेर्नुस्, 5% भनेको लेभल अफ सिग्निफिकेन्स हो। अब 5% लेभल अफ सिग्निफिकेन्स भनेको जहाँ चाहिँ नल हाइपोथेसिस चाहिँ के हुन्छ, रिजेक्ट हुन्छ। भनेपछि उयो जहाँ सेटेड गरे पार्ट छ नि, यो यहाँ चाहिँ H0 के हुन्छ, रिजेक्ट हुन्छ, रिजेक्ट द H0। यहाँ पनि के हुन्छ, H0 के हुन्छ, रिजेक्ट हुन्छ। हेर्नुस्, यो दुई ठाउँमा रिजेक्ट हुनु भयो हैन। यो अब हामीलाई चाहिने त क्रिटिकल भ्यालु हैन, क्रिटिकल भ्यालु चाहियो, क्रिटिकल भ्यालु टेबुलेटरी भ्यालु चाहियो। त्यो चाहिँ कसरी निकाल्ने छ भन्दा 5% यो लेभल अफ सिग्निफिकेन्स 5% को अर्थ हो 5% चाहिँ हाम्रो रिजेक्ट पार्टमा भयो। रिजेक्ट गर्ने रिजन 5% भएपछि 95% चाहिँ हाम्रो के भयो, एक्सेप्ट भयो। यो 95% चाहिँ हाम्रो नल हाइपोथेसिस एक्सेप्ट हुने ठाउँ हो। यो 95% यहाँ चाहिँ के हुन्छ, H0 के हुन्छ, एक्सेप्ट हुन्छ। पछि अब 5% लाई 2.5% यता राख्यो, 2.5% यता राख्यो। यस्तो कर्भ त हातले ड्रा गर्न सकिहाल्छ। सर्ट ड्रा गर्ने, हाइट तान्ने, Z0 लेख्ने, अनि दुईपट्टि टु टेलमा दुवैपट्टि धर्क तान्ने, 5% छ भने 2.5 यता राख्ने, 2.5 यता राख्ने। हेर्नुस्, अब 95% लाई पनि दुई ठाउँमा बाँड्नु पर्यो नि त, यो दुईटा बराबर हो नि त। बाँड्दा कति आयो, 0.475 आयो। यो पनि कति आयो, 0.475 आयो। यसरी बुझ्दा पनि हुन्छ। यो पुरै कर्भको एरिया 1 हो, यसको पुरैको एरिया 1 हुन्छ। भनेपछि यो यताको पुरै 0.5 हुन्छ, यताको पनि पुरै 0.5 हुन्छ। यो भर्टिकल हाइटदेखि यताउति पुरै 0.5 मा यो छाया गरेको सेडेड पार्टको एरिया घटायो भने यो बाँकी भएको पार्टको आउँछ नि त। यो पार्टको एरिया कति आउँछ, 0.475 आउँछ। यो 0.475 एरिया जहाँ छ, यो प्रोबेबिलिटी भनौँ जहाँ छ, त्यहाँ चाहिँ कति हुन्छ, z को भ्यालु 1.946 हुन्छ। z को भ्यालु कति हुन्छ, 1.96 हुन्छ। जस्तै यहाँ म देखाउन खोजिरहेको छु। हेर्नुस्, यहाँ यो एउटा टेबल हो हैन। यो टेबलमा चाहिँ अब यो टेबल हेर्नुस्, 0.475 थियो नि त अघि, यहाँ 0.475 छ। हेर्नुस्, 0.475 छ त्यहाँ। यो कहाँ छ, 1.9 को सिधा छ, माथि कति छ, 6 छ। यो 0.475 भनेको चाहिँ z अल्फा भनेको कति रहेछ, 1.96 रहेछ। कहाँ छ, 1.9 यहाँ छ, 0.47 माथि कति छ, 6, र 1.96 यसरी भयो। कति पर्सेन्टमा रहेछ, 5% मा रहेछ। यसै गरी राइट टेलको मैले कुरा गरौँ फेरि।
राइट टेल आयो, राइट टेलमा चाहिँ तपाईँको 5% चाहिँ लेभल अफ सिग्निफिकेन्स छ, राइट टेल टेस्ट भनेको छ, जेड अल्फा भनेको यसो सानो टेबलमा गएर 1.645 भनेर त यहाँ लेख्न त पाएन नि त। राइट टेल भनेको हेर्नुहोस् यो पुरै कर्वमा यो हेर्नुहोस् यतामा डाइरेक्ट यता मात्र राइट यता मात्र 5% छ, 0.45 छ। यो राइट यतातिर मात्रै नल हाइपोथेसिस रिजेक्ट हुन्छ, सबै ठाउँमा के हुन्छ, यो सबै ठाउँमा H0 के हुन्छ, एक्सेप्ट हुन्छ, न एक्सेप्ट हुन्छ। हेर्नुहोस् भनेपछि यो जुन छ नि 0.45 यहाँ चाहिँ H0 के हुन्छ, रिजेक्ट हुन्छ। भनेपछि अब यताको पुरै हेर्नुहोस् यो यताको एरिया 0.5 हो, यताको पनि एरिया 0.5 हो। यहाँ 0.05 आएपछि 50 के अरे यता 50% हो, यता 50% हो, 5% यहाँ आएपछि 45% यहाँ भयो नि त, त्यो भने 0.05 हो। अथवा यताको एरिया 0.5 हो, 0.5 पुरै एरियामा उयो 0.05 घटाएपछि 0.45 आयो नि त। भनेपछि यो Z0 देखि यो सम्मको एरिया चाहिँ कति आएछ, 0.45 आयो। यो 0.45 आएपछि त्यो 0.45 लाई चाहिँ हामीले गएर फेरि टेबलमा हेर्नुपर्छ। हेर्नुहोस् यो 0.45 लाई यहाँ हेऱ्यो भने टेबलमा हैन 0.45 लाई हेऱ्यो भने कति रहेछ हैन 0.45 0.45 कहाँ छ भने उ यहाँ छ। हेर्नुहोस् यहाँ 0.45 कहाँ भयो, 1.6 यहाँ भयो, अनि यहाँ कति छ 1.65 1.645 भने 1.65 एउटै कुरा है फेरि। भनेपछि अब वान टेलमा चाहिँ 5% मा चाहिँ कति रहेछ त, जेड अल्फाको भ्यालु चाहिँ 1.65 भनौँ न, 1.65 हुँदो रहेछ, 1.645 को राउन्ड अफ गर्दा 1.65 भइहाल्छ। यसरी चाहिँ हामीले निकाल्न पनि जान्नुपर्छ। यो थप कुरा मैले पहिलादेखि हरेक भिडियोमा पनि भनेको छु। भने चाहिँ अब हेर्नुहोस् अब आजको टपिक चाहिँ मेरो यो मेन टपिक चाहिँ यही हो। अब मैले जति पनि कुरा भन्छु यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। यो हाइपोथेसिसमा बुझ्नको लागि मेन तत्त्व चाहिँ यही हो। यो जबसम्म या मैले अहिले भन्नु गइरहेको कुरा बुझ्या हुँदैन, हाइपोथेसिसको हिसाब मात्र गरेर कुरा त्यो न्युमेरिकल प्रब्लम मात्र सल्भ गरेर त्यो चाहिँ बुझ्या भन्नु मानिन्न। किन भन्दा चाहिँ हेर्नुहोस् अब मेरो आजको कुरा चाहिँ यो टपिक चाहिँ टेस्ट अफ सिग्निफिकेन्स अफ अ सिंगल मिन भनेको छु मैले हैन। मेरो चाहिँ एउटा मात्र मिन छ। त्यो भने चाहिँ के हो भन्दा चाहिँ अब एउटा पपुलेसन छ, हेर्नुहोस् एउटा स्याम्पल छ यहाँ हैन। यतातिरको कुरा चाहिँ तपाईले यो कुरा मैले नोटिक्स मात्रै हो हैन। एन भने नम्बर अफ द आइटम्स इन द स्याम्पल साइज भन्यो, एक्स बार भने स्याम्पल मिन, यो सिग्मा भनेको पपुलेसन स्ट्यान्डर्ड डेभिएसन्स, यो भने स्याम्पल स्ट्यान्डर्ड डेभिएसन, यो ठुलो एस भने एडजस्टेड स्याम्पल स्ट्यान्डर्ड डेभिएसन, यो भने एस्टिमेटेड स्याम्पल के स्ट्यान्डर्ड डेभिएसन्स अफ पपुलेसन्स भनेको छु मैले हैन। यो सबै सिम्बल हो। यो चाहिँ अब मेन बुझ्नुपर्ने कुरा चाहिँ यता हो। हेर्नुहोस् यो अब हाम्रो मेन टेस्ट चाहिँ के हो भने यो एउटा पपुलेसन हो। यो पपुलेसनबाट मैले स्याम्पल ड्र गर्यो हैन। स्याम्पल ड्र गर्दाखेरि के आयो भने अब मानौ पपुलेसनको मिन 120 थियो, स्याम्पलको मिन चाहिँ 118 आयो। कुनै पनि चीजको चाहिँ मैले यो पपुलेसनको मिन भनेको चाहिँ एज्युम्सन गरेको यो जुन छ नि यसलाई हामीले टेस्ट गर्नुपर्ने यही हो। अब यो एक्स बार 118.5 छ, यो एक्स म्यू चाहिँ 120 छ, त्यो 120 लाई टेस्ट गर्ने हामीले हैन। यो हाइपोथेसिस भनेको चाहिँ यो चाहिँ के भने तपाईको यो पपुलेसनको चाहिँ तपाईको यो चाहिँ प्यारामिटरको चाहिँ हामीले यो टेस्ट गर्ने हो। अब पपुलेसनबाट स्याम्पल ड्र गर्यो, स्याम्पलको मिन चाहिँ 118.5 आयो भने अब नल हाइपोथेसिसमा चाहिँ हामी के भन्छ भने देयर इज नो सिग्निफिकेन्स डिफरेन्स बिट्विन द स्याम्पल मिन एन्ड पपुलेसन मिन भन्छ जहिले पनि। अब नल भनेको नो डिफरेन्स भन्ने हो। अब यो नो डिफरेन्स त भन्यो, तर यहाँ चाहिँ 118 छ, यहाँ 120 छ नि, हेर्दा त डिफरेन्स देख्यो नि, तर यो डिफरेन्स चाहिँ साँच्चैकै डिफरेन्स हो कि हैन भने टेस्ट गर्ने हामीले अहिले यो हेरेर भन्न सक्दैन। यो पपुलेसनको मिन चाहिँ 120 चाहिँ यसले एज्युम गर्यो, उसले चाहिँ एज्युम गर्यो 120 हो भनेर। अब हामीले चाहिँ त्यसलाई टेस्ट गर्न स्याम्पल निकाल्यो, हामीले डाटा कलेक्सन गर्यौं हैन। डाटा कलेक्सन गरेर स्याम्पल निकाल्यो, स्याम्पल निकाल्दा 118.5 आयो। त्यसको मिन चाहिँ 118.5 आएपछि यो दुईटा चाहिँ हामीले नलमा के भन्छौं, देयर इज नो सिग्निफिकेन्स डिफरेन्स बिट्विन द स्याम्पल मिन एन्ड पपुलेसन मिन भन्छौं।
अल्टरनेटमा के भन्छौँ, देयर इज अ सिग्निफिकेन्स डिफरेन्स बिट्विन द स्याम्पल मिन एन्ड पपुलेसन मिन भन्छौँ। अब यो दुइटाको अब त्यो दुइटा जुन नल र अल्टरनेट कुन चाहिँ ठिक हो कुन चाहिँ बेठिक हो भन्नेलाई टेस्ट गर्नुपर्छ। त्यो चाहिँ हामीले फर्मुलाबाट थाहा हुन्छ। जुन यो अब भोलि मानौ नल हाइपोथेसिस एक्सेप्ट गर्यो भने त यहाँ त अङ्क त फरक छ नि। यहाँ 118 छ, यहाँ 120 छ भने यो केही मानौ 1.5 को डिफरेन्स भनेको चाहिँ त्यो चाहिँ चान्स फ्याक्टरले गर्दा भएको हो कि यो साँच्चीकै फरक हो कि त्यो चान्स फ्याक्टरले गर्दा फरक हो भने हामीले जाँच्ने कामलाई चाहिँ हामीले यो चाहिँ हाइपोथेसिस टेस्टिङ भनिन्छौँ। फेरि बुझ्नुपर्ने कुरा चाहिँ यो 120 र 118.5 छ नि, यो दुईटा बिचमा चाहिँ साँच्चीकै फरक छ कि हैन, यो साँच्चीकै फरक हो कि त्यो चाहिँ कुनै विभिन्न चान्स फ्याक्टरले त्यो स्याम्पलिङ गर्दा फ्लक्चुएसनको कारणले चाहिँ डिफरेन्स भएको हो अनि त्यो चेक गर्ने काम हो। त्यो रियलमा डिफरेन्स हो कि हैन, यो दुईटा चाहिँ रियलमा डिफरेन्स नभएर नट सिग्निफिकेन्स डिफरेन्स पनि हुनसक्छ। देयर इज नो सिग्निफिकेन्स डिफरेन्स बिट्विन द स्याम्पल एन्ड पपुलेसन पनि हुनसक्छ। त्यो देखेको अङ्क चाहिँ दुईटा फरक चाहिँ त्यो चाहिँ कुनै चान्स फ्याक्टरले गर्दा मात्रै भएको हुनसक्छ भन्ने कुरा चाहिँ हामीले देखाउनुपर्छ। अब यहाँ यो यसमा पपुलेसनबाट अब यहाँ सबैभन्दा जान्नु यहाँ अर्को कुरा चाहिँ यो हेर्नुहोस्, यो अब यान भनेको सानो यान भनेको स्याम्पलको साइज भयो, स्याम्पलको मिनलाई एक्स बाईले जनाउँछ, पपुलेसनको स्ट्यान्डर्ड डेभिएसनलाई यो यहाँ सिग्मा भइहाल्यो, स्याम्पलको स्ट्यान्डर्ड डेभिएसनलाई स्मल एसले जनाउँछ, एडजस्टेड स्याम्पल स्ट्यान्डर्ड डेभिएसन भनेको चाहिँ यो 1 यहाँ यान छ भने एडजस्टेडमा 1/(n-1) हुन्छ हैन, किन भन्दा स्याम्पल स्ट्यान्डर्ड डेभिएसन चाहिँ 22 हुन्छ, एडजस्टेड भनेको अनबाइस स्ट्यान्डर्ड डेभिएसन हो, अनबाइस हो यो चाहिँ, इस्टिमेसनमा यसको विषयमा थाहा पाउनु भयो होला। अब इस्टिमेटेड स्ट्यान्डर्ड डेभिएसन्स अफ अ पपुलेसन, इस्टिमेटेड स्ट्यान्डर्ड डेभिएसन अफ पपुलेसन भनेको यो एससँग बराबर हुन्छ, ठुलो एससँग, र सानो एससँग पनि इक्विभ्यालेन्टै हुनेछ। यो लार्ज स्याम्पल छ भने इफ फर लार्ज यनको भ्यालु लार्ज भनेको यनको भ्यालु 30 भन्दा ठुलो छ भने 30 भन्दा ठुलो भएको अवस्थामा चाहिँ हामीले 30 भन्दा जुन ठुलो छ 30 भन्दा ठुलो भएको अवस्थामा चाहिँ यो सिग्मा स्मल एस क्यापिटल एस तीनटै हामी युज गर्न बराबर भनेर युज गर्न सक्छौँ। स्मल स्याम्पलमा चाहिँ सक्दैनौँ, लार्ज स्याम्पलमा चाहिँ सक्छौँ। अब म्यू भने के हो, हाइपो जुन हामीले टेस्ट गर्नुपर्ने हुन्छ, हाइपोथेसाइज गर्ने पपुलेसन मिन हो, यो चाहिँ टु बी टेस्टेड भयो। एक्स स्याम्पल मिनलाई एक्स बारे जनाउँछ, म्यू भने पपुलेसन मिन हो, यो हामीले चाहिँ टेस्ट गर्नुपर्ने यो पपुलेसन यो म्यूको हो। यो दुईटा बिचमा फरक चाहिँ रियलमा हो कि विभिन्न चान्स फ्याक्टरले गर्दा फरक हो, त्यो टेस्ट गर्ने काम हो। यहाँ त हामीले हेर्दा त के गर्छ भने हामीले त पपुलेसन लियो, मानौ अहिले चाहिँ ल फर इक्जाम्पल अहिले पपुलेसन भनेको चाहिँ नेपालको जनसङ्ख्या, लकडाउन खोल्नुपर्छ अब लकडाउन गरेर हुँदैन भन्ने मान्छे चाहिँ मानौ एज्युम गर्यो, पहिला चाहिँ लकडाउन खोल्नुपर्छ भने चाहिँ 98%ले भन्यो, ल एज्युम गरे हामीले लकडाउन खोल्नुपर्छ भनेर 98%ले चाहिँ 98% एज्युम गर्यो भने अब हामीले नेपालभरिको मान्छेले चाहिँ इन्टरभ्यू गरेर लकडाउन खोल्नुपर्छ कि पर्दैन भनेर इन्टरभ्यू गर्न सक्दैनौँ नि त। अब हामीले अब विभिन्न सहरबाट 9-10 हजार मानौ 500 मान्छेलाई सोध्यो, इन्टरभ्यू गर्यो, लकडाउन खोल्नुपर्छ कि हटाउनु राख्नुपर्छ भन्दा एकजनाले खोल्नुपर्छ भने हुँदै जाँदाखेरि अब 96%ले चाहिँ लकडाउन खोल्नुपर्छ भन्यो, 4%ले चाहिँ लकडाउन खोल्नु हुँदैन भन्यो। भने अब यो 98 र 96 भनेको वास्तवमै हामीले त यो स्याम्पलमा त सबै डाटा लिएको छैन नि त, पपुलेसनमा त पुरै जनसङ्ख्याको विषयमा एज्युम गरे हो, यो पुरै नेपालको जनसङ्ख्या त स्याम्पलमा आउँदैन, स्याम्पलमा त सीमित मात्रै पपुलेसन आउँछ हैन, पपुलेसनको सीमित मात्र सङ्ख्याहरू आउँछ, सबै सङ्ख्या त यहाँ स्याम्पलमा लिएको छैन नि त। तर यो 98 र 96 भनेको चाहिँ सेम हो कि फरक हो त, यो दुईटामा वास्तवमा दुईटाले भन्न खोजेको कुरा चाहिँ वास्तवमा ठिक छ कि छैन भनेर चाहिँ टेस्ट गर्नु पर्यो। दुईटामा डिफरेन्स हो कि डिफरेन्स छ कि छैन भनेर चाहिँ टेस्ट गर्नलाई चाहिँ हामीले जेट टेस्टको प्रयोग गर्ने हो। यसमा यहाँ चाहिँ टेस्ट अफ सिग्निफिकेन्स अब सिङ्गल मिनको कुरा गरेको छु मैले, यो प्रोपोर्सनसँग पनि इक्जाम्पल भने हो। यसको लागि हेर्नुहोस्, अब जेट टेस्ट प्रयोग गर्नलाई चाहिँ सिङ्गल मिनको बेलामा चाहिँ यो फर्मुला छ हेर्नुहोस्, जेट टेस्टमा चाहिँ टु टेस्ट द सिग्निफिकेन्स डिफरेन्स बिट्विन द पपुलेसन मिन म्यू, पपुलेसन मिनको र स्याम्पल मिन एक्स बार छ भने द टेस्ट स्ट्याटिक्स विल बी जेट बराबर दुईटा फर्मुला छ, एउटै फर्मुला हो
एउटै फर्मुला तर म यसमा व्याख्या मात्र गरिदिन्छु। एक्स बार माइनस म्यू अपन स्ट्यान्डर्ड डेभिएसन डिभाइड बाई एन छ। यो एक्स बार भनेको स्याम्पल मिन हो, माथि मैले व्याख्यामा लेखेको छु। यो भनेको के अरे पपुलेसनको मिन हो। यो सिग्मा भने स्ट्यान्डर्ड डेभिएसन हो, पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन हो। यो एन भनेको स्याम्पलको साइज हो। वेन हेर्नुहोस् यो सिग्मा इज नन भनेको छ। सिग्मा थाहा छ भने हाम्रो टेन्सनै भएन, माथि ढ्याक्क फर्मुला हालिस भयो हैन। 1 नम्बर जुन दिएको छु जेड इज इक्वल टु एक्स बार माइनस म्यू अपन सिग्मा अपन रुट एन भने फर्मुला सिद्धियो। मेन फर्मुला त्यही हो। तर यो चाहिँ यो म्यू यो चाहिँ सिग्मा चाहिँ दिएन। यो सिग्मा दिएन भने के गर्ने त भन्दा तल हेर्नुहोस् जेड इज इक्वल टु एक्स बार माइनस म्यू माथि त एउटै छ, मुनि चाहिँ मैले इस्टिमेटेड म्यू राखेको छु नि त अपन एन गर्यो। यो भन्नुको अर्थ यो जुन हामीले सिग्माको ठाउँमा चाहिँ के राख्ने त यस राख्ने भनेको। सिग्मा यस राखेको छौँ नि त। यो इस्टिमेटेड यो चाहिँ तपाईँको सिग्मा जुन छ नि स्ट्यान्डर्ड डेभिएसन बराबर पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन इस्टिमेटेड बराबर स्याम्पलको बराबर हुन्छ भन्नु खोजेँ। लार्ज स्याम्पलमा चाहिँ बराबर हुनेछ। लार्ज स्याम्पलमा चाहिँ यो चाहिँ स्ट्यान्डर्ड डेभिएसन स्याम्पलको पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन भयो यो भइहाल्यो होइन। सिग्मा यो स्याम्पलको भयो, यो दुइटै बराबर हुन्छ लार्ज स्याम्पलमा चाहिँ भनेर यो सिग्माको ठाउँमा चाहिँ हामीले यस लेख्न सकिन्छ भन्न खोज्यो। यो दुईटा फर्मुला चाहिँ जान्नु पर्यो। एउटै हो तर हाम्रो चाहिँ यो सिग्मा नन भयो भने माथिको डाइरेक्ट हाल्ने, नन छैन भने यस बनाएर हाल्ने। सिग्माको ठाउँमा यसले रिप्लेस गर्ने। त्यो दुइटै भनेको एउटै हो भन्न खोज्यो। अब हेर्नुहोस् म इक्जाम्पल अब यो मैले इक्जाम्पलमा के छ द मिन इन्कम अफ द ऱ्यान्डम स्याम्पल्स अफ 100 इम्प्लोइज भन्यो। अब यहाँ चाहिँ दुईटा यो इक्जाम्पलमा चाहिँ दुईटा कुरा छ। के छ भने हेर्नुहोस् द मिन इन्कम अफ अ ऱ्यान्डम स्याम्पल्स अफ 100 इम्प्लोइज अफ एन इन्डस्ट्रियल कन्सर्न वाज फाउन्ड टु बी ₹3000 भन्यो। द मिन इन्कम अफ द ऱ्यान्डम स्याम्पल्स अफ 100 इम्प्लोइज भन्यो। यो मिन इन्कम भनेको एभरेज इन्कम भनेको कसको 100 इम्प्लोइजको स्याम्पल अफ 100 इम्प्लोइज भनेको। यहाँ स्याम्पलको साइज यन कति भयो 100 भयो। द मिन इन्कम अफ द ऱ्यान्डम स्याम्पल्स अफ 100 इम्प्लोइज अफ एन इन्डस्ट्रियल कन्सर्न वाज फाउन्ड टु बी 3000 भन्यो। मिन इन्कम कति रहेछ भने स्याम्पलको चाहिँ मिन कति रहेछ 3000 रहेछ। स्याम्पल मिन इन्कम भनेको 3000 भयो। इफ द स्ट्यान्डर्ड डेभिएसन अफ द पपुलेसन वाज 25 स्ट्यान्डर्ड डेभिएसन कति छ अरे 25 छ भन्यो। यहाँ तल मैले लेखेँ होला स्ट्यान्डर्ड डेभिएसन चाहिँ कति छ स्ट्यान्डर्ड डेभिएसन यो स्ट्यान्डर्ड डेभिएसन इफ द स्ट्यान्डर्ड डेभिएसन अफ द पपुलेसन वाज 25 भन्यो। फाइन्ड द स्ट्यान्डर्ड इरर यहाँ भनेको छु फाइन्ड द स्ट्यान्डर्ड इरर अफ द मिन स्ट्यान्डर्ड इरर अफ द मिन पनि निकाल अरे। अल्सो टेस्ट वेदर द स्याम्पल मिन डिफर फ्रम द पपुलेसन मिन भन्यो। स्याम्पल मिन इज डिफर फ्रम पपुलेसन मिन भन्यो। पपुलेसन मिन कति दिएको छ 2850 भन्यो। स्याम्पल मिन चाहिँ 3000 आइसकेको छ, पपुलेसन मिन चाहिँ 2850 छ। यो क्वेसन एकदम ध्यान दिनु होला। स्याम्पल मिन चाहिँ कति छ 3000 आइसक्यो, पपुलेसन मिन चाहिँ कति छ 2850 छ। यो दुईटा बिचमा डिफर छ भने चेक गर भन्यो। फाइन्ड द स्ट्यान्डर्ड इरर अफ द मिन 1 नम्बरमा स्ट्यान्डर्ड इरर अफ द मिन भन्यो। अनि दोस्रोमा के भन्यो अल्सो टेस्ट वेदर द स्याम्पल मिन डिफर फ्रम द पपुलेसन मिन अफ ₹2850 भन्यो। यो 3000 र 2850 भनेको के डिफर छ त टेस्ट गर भन्यो। डिफर हुनु पनि सक्छ नहुनु पनि सक्छ। यदि भएन भने चाहिँ यो जुन अङ्कमा देखेको डिफर चाहिँ चान्स फ्याक्टरले गर्दा मात्र भएको, वास्तवमा रियलमा चाहिँ डिफरेन्स छैन भन्नु खोजेँ। फेरि म एकचोटि क्वेसन भन्छु द मिन इन्कम अफ द ऱ्यान्डम स्याम्पल्स अफ 100 इम्प्लोइज 100 जना मिन इन्कम अफ अ ऱ्यान्डम स्याम्पल्स भने नि त स्याम्पल्स अफ 100 इम्प्लोइज अफ एन इन्डिभिजुअल कन्सर्न्स वाज फाउन्ड टु बी 3000 भन्यो। स्याम्पल साइज 100 भइहाल्यो।
स्याम्पल मिन अफ इन्कम भने 3000 भन्यो हैन। इफ द स्ट्यान्डर्ड डेभिएसन अफ द पपुलेसन वाज 25 भनेछ, पपुलेसन स्ट्यान्डर्ड डेभिएसन 25 भइहाल्यो। टेस्ट वेदर द स्याम्पल मिन डिफर फ्रम द पपुलेसन मिन भन्यो। पपुलेसन मिन चाहिँ कति हो त 2850। टेस्ट गर रे, यो स्याम्पलको मिन र पपुलेसन मिनमा डिफर छ, टेस्ट गर भनेर सोध्यो हामीलाई। त्योभन्दा अगाडि के भन्छ, फाइन्ड द स्ट्यान्डर्ड इरर अफ द मिन पनि भन्यो। 1 नम्बर केसमा हेर्नुहोस्, मैले यहीँ लेखेको छु, स्ट्यान्डर्ड इरर अफ द मिन निकाल्ने फर्मुला इस्टिमेसन पनि पढ्नुपर्छ। स्ट्यान्डर्ड इरर अफ द मिन इज इक्वल टु सिग्मा डिभाइड बाई रुट एन हुन्छ, वेन क्यापिटल एन इज अननोन हुँदा चाहिँ हैन। स्ट्यान्डर्ड इरर अफ मिन इज इक्वल टु सिग्मा बाई रुट एन। यदि क्यापिटल एन नन छ भने चाहिँ अर्कै हुन्छ। क्यापिटल एन नन छ भने चाहिँ त्यसको फर्मुलामा तपाईँको फेरि रुट अन्डर क्यापिटल एन माइनस स्मल एन अपन त्यहाँ चाहिँ फेरि हाल्नुपर्छ, एन माइनस 1 गर्नुपर्छ। अब यो चाहिँ यहाँ छैन, क्यापिटल एन इज अननोन भनिसकेपछि हामीले सोझै स्ट्यान्डर्ड इरर निकाल्ने फर्मुला सिग्मा डिभाइड बाई रुट एन भयो। सिग्मा भने पपुलेसन स्ट्यान्डर्ड डेभिएसन हो जुन 25 छ हेर्नुहोस्। एन भनेको स्याम्पलको साइज हो जुन 100 छ। 100 को स्क्वायर रुट भने 10 हुन्छ हेर्नुहोस्, अनि एन 25 छ, अनि यो भाग गर्दा 2.5 आउनेछ। स्ट्यान्डर्ड इरर अफ द मिन बराबर 2.5 आयो। कति सरल छ हेर्नु त ल, स्ट्यान्डर्ड इरर अफ मिन 2.5 आयो। तर हाम्रो काम त टेस्ट अफ हाइपोथेसिस निकाल्नुपर्छ। त्यसको लागि हामीसँग के छ, स्टेपहरू छ। कुन कुन स्टेप छ, नल हाइपोथेसिस सेटअप गर्नु पर्यो, अल्टरनेट लेख्नु पर्यो, अनि टेस्ट स्ट्याटिक्स प्रयोग गर्नु पर्यो, लेभल अफ सिग्निफिकेन्स गर्नु पर्यो, अनि क्यालकुलेट टेबुलेटेड भ्यालु निकाल्नु पर्यो। अब यसको लागि हेर्नुहोस् ल, केस 2 भनेको चाहिँ अब हेर्नुहोस्, अब हामीले फर्स्टमा के गर्नुपर्छ, स्टेप नल हाइपोथेसिस लेख्नु पर्यो। नल हाइपोथेसिस देयर इज नो, हामीले के लेख्यो, देयर इज नो सिग्निफिकेन्स डिफरेन्स बिट्विन द पपुलेसन मिन एन्ड स्याम्पल मिन भन्यो। पपुलेसन मिन भनेको पपुलेसन मिन र स्याम्पल मिनमा कुनै पनि डिफरेन्स छैन है भनेको। अनि म्यू इज इक्वल टु 2850 लेख्यो। फेरि यहाँ एक्स बार कहाँ गयो भन्दा, एक्स बार त हामीले टेस्ट गर्नु पनि यो 2850 को दिए। हामीले चाहिँ यो पपुलेसन मिन त पपुलेसन मिनको टेस्ट गर्ने हो। अब यसले चाहिँ भन्छ क्वेसनले देयर इज डिफर बिट्विन द पपुलेसन मिन एन्ड स्याम्पल मिन भन्यो। देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स बिट्विन द पपुलेसन मिन एन्ड स्याम्पल मिन भन्यो। पपुलेसन मिन र स्याम्पल मिनमा कुनै पनि डिफरेन्स छैन। नल हाइपोथेसिस भनेको देयर इज नो डिफर, देयर इज नो सिग्निफिकेन्टली डिफर भनेको। दोस्रो नम्बरमा के गर्यो, अल्टरनेट हाइपोथेसिस बनायो। यस वानले जनाउँछ त्यसलाई, देयर इज अ सिग्निफिकेन्स डिफरेन्स बिट्विन द पपुलेसन मिन एन्ड स्याम्पल मिन गर्यो। डिफरेन्स भन्यो नि, डिफरेन्स भनेको चाहिँ 2850 भन्दा बढी पनि हुनसक्छ, कम पनि हुनसक्छ भनेको। यो बढी पनि भनेन, कम पनि भनेन नि त क्वेसनले त। यो बढी भने भए राइट टेल हुन्थ्यो, कम भने भए लेफ्ट टेल हुन्थ्यो। अब हामीले राइट टेल र लेफ्ट टेल भनेको क्वेसनको नेचरबाट मात्र थाहा हुने हो। खास क्वेसनको नेचरमा यदि प्रश्नमै मोर देन, लेस देन, मेजोरिटी, माइनोरिटी भनेर यस्तरी आयो भने त्यो हाम्रो वान टेलसँग सम्बन्धित हुन्छ। अब बढी छ भने राइटतिर जान्छ, कम छ भने लेफ्टतिर जान्छ। यहाँ चाहिँ त्यस्तो भनेको छैन। यो चाहिँ पपुलेसन मिन र स्याम्पल मिनमा कुनै डिफर छ भने सोध्यो। यो चाहिँ पपुलेसन मिन चाहिँ स्याम्पल मिनभन्दा बढी हो भने सोधेको छैन नि त। पपुलेसन मिन चाहिँ स्याम्पल मिनभन्दा कम छ भने सोधेको छैन नि त। यदि लेस देन भने भए हामी के हुन्छ, लेफ्ट टेलतिर जान्थ्यो। मोर देन भए राइट टेलतिर जान्थ्यो। अब यहाँ हेर्नुहोस्, फर्स्टमा देयर इज नो सिग्निफिकेन्स डिफरेन्स बिट्विन द पपुलेसन मिन एन्ड स्याम्पल मिन गर्यो। अल्टरनेटमा जहिले पनि देयर इज अ सिग्निफिकेन्स डिफरेन्स हो। सिग्निफिकेन्ट भन्ने शब्द पनि यहाँ राख्नुपर्छ है। सिग्निफिकेन्स डिफरेन्स बिट्विन द पपुलेसन मिन एन्ड स्याम्पल मिन, त्यसमा चाहिँ सिग्निफिकेन्टली डिफरेन्स छ भने अल्टरनेटले। फर्स्टले भने नो सिग्निफिकेन्स, तिनीहरूमा त्यो देखेको फरक चाहिँ त्यो वास्तविक फरक होइन, त्यो चाहिँ सिग्निफिकेन्ट मात्र, नो सिग्निफिकेन्ट फरक, त्यो फरक चाहिँ चान्स फ्याक्टरले मात्र भएको भन्नु खोज्यो। यहाँ पपुलेसन छ, यसको मिन 2850 छ। स्याम्पल छ, यसको मिन 3000 छ। यो 2850 र 3000 भनेको फरक छैन भने फर्स्टले देयर इज नो यो सिग्निफिकेन्टली फरक डिफरेन्स छैन भन्यो। यो देखेको आँखाले देखेको फरक चाहिँ के हो भन्दा, त्यो चाहिँ त्यो जुन फरक छ, केही मानव 150 को फरक छ, यो चाहिँ तपाईँको सिग्निफिकेन्टली होइन, यो चान्स फ्याक्टरले गर्दा, केही स्याम्पलमा फ्लक्चुएसन भएको कारणले गर्दा, केही मेजरमेन्टको इररले गर्दाखेरि त्यो स्याम्पलको कारणले भएको फरक यो चाहिँ हो। यो चाहिँ रियलमा चाहिँ फरक छैन है। चाहिँ देयर इज नो सिग्निफिकेन्टली डिफरेन्स भन्ने चाहिँ नलले जहिले भन्ने कुरा हो। नलले चाहिँ यो दुईटामा कुनै पनि फरक छैन भनेर भन्नुपर्छ। अल्टरनेटले चाहिँ यो दुईटा बिच जहिले पनि फरक छ है भनेर गर्नुपर्छ। अनि यसमा चाहिँ वान टेल र टु टेल कसरी थाहा पाउने भन्दा, यसमा कुनै पनि डाइरेक्सन देखाएन भने टु टेल भयो,
यसमा डाइरेक्सनै छैन। यो दुईटा स्याम्पल यो पपुलेसन मिन र स्याम्पल मिनमा केही फरक छ कि छैन मात्रै भनेको छ भनेपछि हामीले टु टेल प्रयोग गर्नु पर्यो है, नट इक्वल टु 2850। यहाँ चाहिँ नो डिफ्रेन्स भएपछि पपुलेसन मिन भने 2850 हो भन्यो। हामी चाहिँ होइन दुईटामा फरक छ, यो पपुलेसन मिन चाहिँ 2850 हुँदैन भन्यो। अब 2850 भन्दा कम पनि हुनसक्छ बढी पनि हुनसक्छ। अब त्यही भएर थर्डमा चाहिँ हेर्नुहोस् ल, अब हामीले के गर्नुपर्छ थर्डमा टेस्ट स्ट्याटिक्स प्रयोग गर्नु पर्यो। अब टेस्ट स्ट्याटिक्समा कुन टेस्ट हो? जेड टेस्ट प्रयोग गर्नु पर्यो। अब यो फर्मुला यही हो, जेड एक्स बार माइनस म्यू अपन अनि सिग्मा डिभाइड बाई रुट एन हो। एक्स बारको भ्यालु 3000, म्यूको भ्यालु 2850 हैन, यो सिग्मा स्ट्यान्डर्ड डेभिएसन 25, यो एनको भ्यालु 100, यो घटाउँदा 150 आउँछ, यो 25 यसको रुट 10 आउँछ, यो गर्दा 60 आउनेछ। पहिलो स्टेपमा नल हाइपोथेसिस सेट गर्ने, दोस्रोमा अल्टरनेट सेट गर्ने। नल हाइपोथेसिसमा नो डिफ्रेन्स भने जहिले पनि देयर इज नो डिफ्रेन्स, कुनै पनि फरक छैन है, त्यसले जे भनेको छ त्यो ठिक छ भनेको, उसले क्लेम गरेको कुरा ठिक छ भनेको। जुन पपुलेसन उसले क्लेम गर्यो, पपुलेसन मिन चाहिँ 2850 क्लेम गर्यो, त्यो नै ठिक छ भन्यो। अल्टरनेटमा के भने होइन उसले क्लेम गरे कहाँ हुन्छ, देयर इज अ डिफ्रेन्स, देयर इज अ रियल डिफ्रेन्स, देयर इज अ सिग्निफिकेन्स डिफ्रेन्स भन्नु जहिले पनि हरेक प्रश्नमा। अब तेस्रोमा के गर्ने? टेस्ट स्ट्याटिक्स प्रयोग गर्ने। अन्डर द H0 जेड इज इक्वल टु यो फर्मुला, जेडको फर्मुला भयो यो। यदि यो सिग्मा नभए भए जुन यो सिग्मा नभए भए त्यहाँ यस हुन्थ्यो, स्याम्पल यस हुन्थ्यो, हामीले यो सिग्माको ठाउँमा के लेख्थ्यौँ? यस लेख्थ्यौँ। अब यो 60 आएपछि लेभल अफ, त्यसपछि के चाहिन्छ? टेस्ट स्ट्याटिक्स प्रयोग गरेपछि लेभल अफ सिग्निफिकेन्स चाहिन्छ 5%। यो क्वेसनमा लेभल अफ सिग्निफिकेन्स दिएको छैन, एज नट मेन्सन इन द क्वेसन्स हैन। अब हामीले के गर्नुपर्छ? यो 5% को सहायताले हामीले के क्रिटिकल भ्यालु निकाल्नुपर्छ। द टेबुलेटेड भ्यालु अफ जेड एट 5% लेभल अफ सिग्निफिकेन्स फर टु टेल टेस्ट, यो त हाम्रो टु टेल हो, इज 1.96 हुन्छ। यो 1.96 कहाँबाट ल्याएको? मैले टेबलबाट ल्याएको। यो माथि टेबलमा पनि लेखाएको छु, मैले कसरी आउँछ पनि भनेको छु। अनि जेडको भ्यालु चाहिँ 1.96 आयो। यो हामीले मोडुलस नेगेटिभ आयो भने पोजिटिभ बनाउनु गरिरहेछ। अब यहाँ त जेड मात्र लेखेको हुन्थ्यो, मैले मोडुलस राखेको छु, 1.96 आयो। अब हाम्रो यहाँ यो दुईटाको कम्पेरिजन गर्ने, यो हिसाब गरेको भ्यालु र टेबुलेटेड भ्यालु नि कम्पेरिजन गर्ने। हिसाब गर्दा 60 आयो, जुन टेस्ट स्ट्याटिक्सको फर्मुला हाल्दा 60 आयो, र टेबलबाट कति आयो? 1.96 आयो। यो धेरै ठुलो आयो नि त। यसमा के आयो? क्यालकुलेटेड भ्यालु इज ग्रेटर देन टेबुलेटेड भ्यालु भएपछि के हुन्छ? H0 के हुन्छ? रिजेक्ट हुन्छ। अब हाम्रो अब हेर्नुहोस्, यसको आधारमा हामी 6मा डिसिजनमा जान्छौँ। डिसिजन के भयो? क्यालकुलेटेड भ्यालु जेडको के हुन्छ? ग्रेटर देन के? धेरै ठुलो आयो, को भन्दा? टेबुलेटेड भ्यालु। सो वी रिजेक्ट द नल हाइपोथेसिस एन्ड एक्सेप्ट द अल्टरनेट हाइपोथेसिस गर्नुपर्छ हामीले। यो क्यालकुलेटेड भ्यालु चाहिँ ठुलो आयो, टेबुलेटेड भ्यालु चाहिँ के आयो? सानो आयो। क्यालकुलेट ठुलो आउनु बित्तिकै के हुन्छ? नल हाइपोथेसिस के हुन्छ? रिजेक्ट हुन्छ। एक्सेप्ट के हुन्छ? अल्टरनेट। यदि माथि क्यालकुलेट गरेको 2 नम्बरमा टेस्ट स्ट्याटिक्स प्रयोग गरेर 3 नम्बरमा टेस्ट स्ट्याटिक्स प्रयोग गरेर जुन जेड इज इक्वल टु फर्मुला हालेर निकालेको भ्यालु चाहिँ टेबलको भ्यालुभन्दा सानो आयो भने के हुन्छ? हाम्रो त्यहाँ सानो आयो भने चाहिँ एक्सेप्ट द नल हाइपोथेसिस। तर हाम्रो यो क्वेसनमा क्यालकुलेटेड चाहिँ 60, टेबुलेटेड चाहिँ 1.96 आएपछि क्यालकुलेटेड भ्यालु अफ जेड इज ग्रेटर देन द टेबुलेटेड भ्यालु, सो वी रिजेक्ट द नल हाइपोथेसिस एन्ड एक्सेप्ट द अल्टरनेट हाइपोथेसिस। अनि कन्क्लुजन के हुन्छ त अब भन्दा? अब कन्क्लुजन के हुन्छ भन्दा अल्टरनेटमा के थियो माथि? त्यही हुन्छ, देयर इज अ सिग्निफिकेन्स डिफरेन्स बिट्विन द पपुलेसन मिन एन्ड स्याम्पल मिन। देयर इज अ सिग्निफिकेन्स डिफरेन्स बिट्विन द पपुलेसन मिन एन्ड स्याम्पल। अब हाम्रो कुन अहिले यहाँ कुन चाहिँ एक्सेप्ट भएको? अल्टरनेट। यहाँ हाम्रो अब अघिको हाइपोथेसिस हामीले बनाउँदाखेरि यहाँ के थियो? देयर इज अब जुन एक्सेप्ट भयो त्यो कन्क्लुजनमा त्यही लेख्ने हो। यदि हाम्रो H0 एक्सेप्ट भयो भने कन्क्लुजन त्यही हुन्छ, देयर इज अ नो सिग्निफिकेन्स डिफरेन्स बिट्विन द पपुलेसन मिन एन्ड स्याम्पल मिन हुन्छ। अब हाम्रो चाहिँ अहिले हाम्रो यो प्रश्नमा चाहिँ हाम्रो H1 चाहिँ एक्सेप्ट भएको छ, यो H0 के भएको छ? रिजेक्ट भएको छ। किन? टेबुलेटेड भ्यालु चाहिँ ठुलो, क्यालकुलेटेड भ्यालु चाहिँ ठुलो, टेबुलेटेड के आयो? सानो आयो। क्यालकुलेटेड चाहिँ 60 आयो, टेबुलेटेड आयो कति? 1.96 आएपछि हाम्रो H0 के हुन्छ? H0 रिजेक्ट भयो, H1 के भयो? एक्सेप्ट भएपछि कन्क्लुजनमा यही हुन्छ, देयर इज अ सिग्निफिकेन्स डिफरेन्स बिट्विन द पपुलेसन मिन एन्ड स्याम्पल मिन। यो दुईटामा चाहिँ वास्तविकै फरक रहेछ है, यो 2850 र 3000 मा चाहिँ फरक रहेछ भने हाम्रो नतिजा निस्क्यो। हामीले यसबाट के प्रुभ गर्यो भन्दा चाहिँ यो जुन छ नि पपुलेसनको मिन चाहिँ 2850,
यो स्याम्पलको मिन चाहिँ 3000। हामीले कसको टेस्ट गर्ने त? यो पपुलेसनको मिनको टेस्ट गर्ने हो हैन। यो पपुलेसनको चाहिँ उले पपुलेसनको प्यारामिटर 2850 हो नि त। यसको चाहिँ 2850 को टेस्ट गर्ने हामीले। त्यसको लागि चाहिँ हामीले के गर्छौं? स्टडी गर्छौं, स्याम्पल तान्छौं, स्याम्पलको पनि हिसाब गर्छौं, स्याम्पलको मिन निकाल्दा 3000 आयो। यो दुईटामा फरक हो कि हैन भनेर हामीले टेस्ट गर्नु पर्यो। त्यो टेस्ट गर्नलाई चाहिँ हामीले चाहिँ फर्मुला हाल्नु पर्यो। यो फर्मुला हाल्नु पर्यो 3 नम्बरको। 3 नम्बरको फर्मुला हालेपछि लेभल अफ सिग्निफिकेन्स प्रयोग गर्नु पर्यो। त्यसपछि के गर्नु पर्यो? क्रिटिकल भ्यालु छ हैन। क्रिटिकल भ्यालु भनेको टेबुलेटरी भ्यालु अफ जेड हो। त्यो चाहिँ 5% मा 212 टेस्टमा कति हुन्छ? 1.96 हुन्छ। यो कसरी 212 भयो? यो प्रश्नमा कुनै पनि डाइरेक्सन छैन। लेस देन, मोर देन, मेजोरिटी, माइनोरिटी, लो, हाई, ग्रेटर भन्ने कहीँ पनि छैन। त्यो कारणले गर्दा यो चाहिँ 212 टेस्ट भयो। अब यसै गरी अब हेर्नुस्, अब अर्को मैले एउटा एक्जाम्पल लेखेको छु, यहाँ हेर्नुस्। A random samples of 100 students, 100 जना स्टुडेन्ट छ, gave a mean weight 58। 100 जना विद्यार्थीको चाहिँ र्यान्डम स्याम्पल गर्यो, तिनीहरूको मिन चाहिँ कति आयो? 58 आयो। स्याम्पल साइज कति भयो? 100। स्याम्पल मिन कति भयो? 58 भयो। अब हेर्नुस् है, स्याम्पलको इन्फर्मेसनबाट पपुलेसनको चाहिँ हामीले के गर्ने हो? टेस्ट गर्ने हो नि त। एन्ड द स्ट्यान्डर्ड डेभिएसन इज 4 आयो। कसको स्ट्यान्डर्ड डेभिएसन? स्याम्पलको हामीले गरे। स्याम्पल साइज 100, स्याम्पल मिन 58, स्याम्पल स्ट्यान्डर्ड डेभिएसन 4। डाइरेक्ट ल्याङ्ग्वेजमै दिएछ। र्यान्डम स्याम्पल्स अफ 100 स्टुडेन्ट्स गेभ अ मिन वेट अफ 58 kg एन्ड स्ट्यान्डर्ड डेभिएसन इज 4 kgs। टेस्ट द हाइपोथेसिस द्याट, टेस्ट गरेर द मिन वेट अफ द अल स्टुडेन्ट्स, मिन वेट अफ द अल स्टुडेन्ट्स इज 60 kg भने। पपुलेसन मिन चाहिँ कति छ? 60। योलाई चाहिँ टेस्ट गर अरे। वास्तवमा यो पपुलेसन मिन चाहिँ 60, हेर्नुस् यो पपुलेसन भयो, सबै विद्यार्थीको मिन चाहिँ 60 हो। टेस्ट गर्नु पर्यो हामीले टेस्ट कस गर्नु पर्यो? यसैको म्युको टेस्ट गर्नु पर्यो। तर स्याम्पलको चाहिँ कति आयो? 58 आयो। यो स्याम्पलको 58 र 60 भने चाहिँ एउटै हो कि फरक रहेछ भने टेस्ट गर्नु पर्यो। अब हैन, दुईटामा डिफ्रेन्स छ कि छैन भने टेस्ट गर्नु पर्यो। के क्वेसनले के भन्छ? र्यान्डम स्याम्पल्स अफ 100 स्टुडेन्ट्स गेभ अ मिन वेट अफ 58 kg, स्ट्यान्डर्ड डेभिएसन अफ 4 kg। अब एनको भ्यालु दिएकै छ, स्याम्पल मिन दिएकै छ, यी मिन वेट 58 भइहाल्यो, स्याम्पल स्ट्यान्डर्ड डेभिएसन दिएकै छ, पपुलेसन 60 छ। जहिले पनि हाइपोथेसिसमा चाहिँ हामीले पपुलेसनको प्यारामिटरको टेस्ट गर्ने हो। हाइपोथेसिस इज ए भने के हो? एज्युम्सन्स एबाउट द पपुलेसन प्यारामिटर। उसले पपुलेसनको प्यारामिटर कति एज्युम्सन गर्यो? 60 kg एज्युम्सन गर्यो। त्यो 60 kg एज्युम्सन चाहिँ ठिक छ कि छैन भने चाहिँ टेस्ट कसले गर्ने? स्याम्पलको आधारमा गर्ने। स्याम्पलको मिन र पपुलेसनको मिन चाहिँ सेम छ कि डिफ्रेन्स छ भने हेर्नु पर्यो हामीले। त्यसको लागि हेर्नुस्, अब यसको लागि अब हामीले के गर्यो? नल हाइपोथेसिस र अल्टरनेट हाइपोथेसिस बनाइहेर्नुस्। नल हाइपोथेसिस के छ? देयर इज अ सिग्निफिकेन्स डिफ्रेन्स बिट्विन द पपुलेसन मिन एन्ड स्याम्पल मिन। भनेको पपुलेसन मिन र स्याम्पल मिनमा चाहिँ सिग्निफिकेन्स डिफ्रेन्स छ भन्यो। अनि म्यु इक्वल कति लेख्यो? 60 लेख्यो। कुनै डिफ्रेन्स छैन है, उसले जुन एज्युम्सन गरेको छ त्यही हो, नो डिफ्रेन्स भन्यो। द मिन वेट अफ द अल स्टुडेन्ट्स इज 60 भने हामी यसरी पनि हामी यसलाई अल्टरनेट बनाउन सक्छौँ। देयर इज नो सिग्निफिकेन्स डिफ्रेन्स बिट्विन द पपुलेसन मिन एन्ड स्याम्पल मिन भनेर लेख्यो। अर्को चाहिँ कि द मिन वेट अफ द स्टुडेन्ट्स इज 60 भने चाहिँ यो प्रश्नमै हुन्छ। हेर्नुहोस्, यो अल्टरनेट नल यहीँबाट भन्न सकिन्छ। यहाँ क्वेसनबाटै नल यहीँबाट भन्छ द मिन वेट अफ द अल स्टुडेन्ट्स इज 60। यो टेस्ट गर्ने हामीले। टेस्ट द हाइपोथेसिस द्याट द मिन वेट अफ द अल स्टुडेन्ट्स इज 60 भन्यो। सबै विद्यार्थीको मिन वेट 60 हो, टेस्ट गर्नु पर्यो। त्यसको लागि हामीले टेस्ट कसो गर्ने हो? यो माथिको 58 को गर्ने होइन नि त। हामीले टेस्ट त यसको टेस्ट द हाइपोथेसिस द्याट द मिन वेट अफ द अल स्टुडेन्ट्स इज 60। अब नल हाइपोथेसिस यही हुन्छ। नल हाइपोथेसिस भनेको उसले पपुलेसनले जे भनेको छ त्यही हो भनेको। द नल इज इक्वल टु द मिन वेट अफ द अल स्टुडेन्ट्स, या 0 इज इक्वल टु हामी यही लेख्न सक्छौँ। द मिन वेट अफ अल स्टुडेन्ट्स इज 60 kg भनेर लेख्न सक्छौँ। अल्टरनेटमा के भन्छौँ? फरक छ, द मिन वेट अफ द अल स्टुडेन्ट्स इज नट 60 kg भन्नुपर्छ। यही कुरालाई देयर इज नो सिग्निफिकेन्स डिफ्रेन्स बिट्विन द पपुलेसन मिन एन्ड स्याम्पल मिन भन्ने भइहाल्यो। यो प्रश्नकै ल्याङ्ग्वेजले हामी कपी पनि गर्न सक्छ। टेस्ट द हाइपोथेसिस द्याट द मिन वेट अफ द अल स्टुडेन्ट्स इज 60 भनेपछि द मिन वेट अफ द स्टुडेन्ट्स इज 60 भने चाहिँ नल हाइपोथेसिस किन भयो? नल भनेको नो
त्यही हो है, फरक छैन भन्नु खोजे, नो डिफरेन्स भन्नु खोजे। S1 ले के भन्छ 60 होइन है भन्नु खोजे। द मिन वेट अफ द अल स्टुडेन्ट्स इज नट 60 भनेपछि अल्टरनेट बन्ने भयो। यसरी मैले यहाँ नल हाइपोथेसिस र अल्टरनेट बनायो। नट अब अल्टरनेटमा त नट 60 भनेपछि यस्तो बनाउनु पर्यो, द मिन वेट अफ द अल स्टुडेन्ट्स इज नट 60 अनि यो पनि के भयो, टु टेल टेस्टै भयो, किन कुनै डाइरेक्सन दिएको छैन तल माथि भनेर। अब यसको लागि थर्डमा जेड स्ट्याटिक्स प्रयोग गर्नु पर्यो। किन जेड भयो, जेड नै किन भयो, टी किन भएन, एनको भ्यालु कति छ 100 छ, यो एनको भ्यालु कति छ 100, यो एनको भ्यालु 100 आएको कारणले यो जेड टेस्ट भएको। यदि एनको भ्यालु 10 भयो भए के हुन्थ्यो, टी टेस्ट हुन्थ्यो। यही हिसाबमा 10 भयो भए, यो त 100 छ, 100 भएको कारणले जेड टेस्ट गरेको। 30 भन्दा ठुलो आए जेड टेस्ट प्रयोग गर्नुपर्छ। नल अल्टरनेट बनाइसकेपछि तेस्रोमा टेस्ट स्ट्याटिक्स प्रयोग गर्नुपर्छ। टेस्ट स्ट्याटिक्स प्रयोग गर्दा अब हाम्रो फर्मुला चाहिँ जेड इज इक्वल टु एक्स बार माइनस म्यू अपन डिभाइड सिग्मा डिभाइड बाई रुट एन हो। अब एक्स बारको भ्यालु 58 छ, यो म्यूको भ्यालु 60 छ। एक्स बार भनेको स्याम्पलको मिन हो, म्यू भनेको पपुलेसनको मिन हो। अब यो सिग्माको भ्यालु छ, यो सिग्माको भ्यालु थाहा छैन नि त, यो पपुलेसनको मिन त के अरे पपुलेसन स्ट्यान्डर्ड डेभिएसन थाहा छैन नि त, तर स्याम्पल स्ट्यान्डर्ड डेभिएसन यस त थाहा छ नि त। यो पपुलेसन स्ट्यान्डर्ड डेभिएसन र स्याम्पल स्ट्यान्डर्ड डेभिएसन चाहिँ बराबर हुन्छ कहिले भन्दा यनको भ्यालु 30 भन्दा ठुलो भएको अवस्थामा। लार्ज स्याम्पल केसमा चाहिँ पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन र स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन चाहिँ के हुन्छ, इक्वल हुन्छ। तर यहाँ यसको सेकेन्डमा चाहिँ यसमा मैले यस लेखेको छु, हेर्नुहोस् त्यो भने 4 हो, मुनि 100 भयो, 4 छ भने 100 को स्क्वायर रुट 10 हुन्छ, 10 माथि जाँदा कति हुन्छ -5 आउने भयो हैन। 10 दुना 20 भयो, 5 5 4 भयो, -5 आउने भयो। यसको स्टेपमा के आयो -5। यसलाई नेगेटिभलाई हामीले के बनाउँछ, पोजिटिभ बनाउँछ मोडुलस राखेर। नेगेटिभ राखेर नि हिसाब गर्न सकिन्छ, तर यो चाहिँ धेरै पोजिटिभ बनाएर गर्ने सजिलो हुन्छ भनेर पोजिटिभ बनाएको मात्रै हो। त्यसपछि अब हामीले के गर्नुपर्छ, लेभल अफ सिग्निफिकेन्स लिनुपर्छ। जहिले पनि 5% लिने हो हैन, यो 5% नि क्वेसनमा दिएकै छैन, त्यही लेभल अफ सिग्निफिकेन्स अल्फा इज इक्वल टु 5% भयो, नट मेन्सन इन द क्वेसन्स। क्रिटिकल भ्यालु कति हुन्छ, त्यो 1.96 हुन्छ, अघि जस्तै 1.96 भएपछि के आयो। अब यसबाट हामीले के निकाल्न सक्यो, हेर्नुहोस् क्यालकुलेट गरेको 5, टेबुलेट गरेको कति आयो 1.96, फरक भयो नि त। अब कुन ठुलो भयो, क्यालकुलेट भ्यालु चाहिँ ठुलो आयो को भन्दा, टेबुलेटेड भन्दा। के हुन्छ, क्यालकुलेट गरेको ठुलो आयो भने टेबुलेटेड के हुन्छ, रिजेक्ट त के हुन्छ, नल हाइपोथेसिस हुन्छ। डिसिजन भयो, हेर्नुहोस् त्यसरी के हुन्छ, क्यालकुलेट भ्यालु अफ जेड इज ग्रेटर देन द टेबुलेटेड भ्यालु, सो वी रिजेक्ट द नल हाइपोथेसिस एन्ड एक्सेप्ट द अल्टरनेट हाइपोथेसिस। कन्क्लुजन भने के हुन्छ, अल्टरनेट हाइपोथेसिसमा कन्क्लुजन के हो, अल्टरनेटमा के थियो त्यो लेख्ने हो, द मिन वेट अफ द अल स्टुडेन्ट्स इज नट 60। किन भन्दा हाम्रो कुन एसेट भएको छ, क्यालकुलेटेड भ्यालु अफ जेड इज ग्रेटर देन द टेबुलेटेड भ्यालु छ, क्यालकुलेट गरेको भ्यालु चाहिँ ठुलो छ टेबल गरेको भन्दा, भनेपछि वी रिजेक्ट द नल हाइपोथेसिस एन्ड एक्सेप्ट द अल्टरनेटिभ हाइपोथेसिस। अल्टरनेटिभ हाइपोथेसिसलाई एक्सेप्ट गर्नुको अर्थ हो त्यसको जुन अल्टरनेटमा जुन हामीले स्टेटमेन्ट बनाएको छ त्यही आउँछ कन्क्लुजनमा, द मिन वेट अफ द अल स्टुडेन्ट्स इज नट 60, अल्टरनेट त्यही हो क्यारे। अथवा यसमा अर्को कन्क्लुजनमा हामी लेख्न सक्छ, देयर इज अ सिग्निफिकेन्स डिफरेन्स बिट्विन द पपुलेसन मिन एन्ड स्याम्पल मिन भन्नु खोजे। अब हेर्नुहोस् एउटा क्वेसन यहाँ छ, तेस्रो क्वेसन, यो चाहिँ मैले वान टेलसँग सम्बन्धित छ। यो चाहिँ वान टेललाई बुझाउन मात्र मैले यो राखेको। हेर्नुहोस् अब यहाँ के छ भने, अ मोपेड म्यानुफ्याक्चर्स हाइपोथेसाइज द्याट द मिन माइल्स पर ग्यालन फर इट्स मोपेड इज 115.2 भन्यो। हेर्नुहोस् है, मोपेड म्यानुफ्याक्चर्स हाइपोथेसाइज्ड द्याट मिन माइल्स पर ग्यालन, मिन माइल्स पर ग्यालन। मोपेड भनेको मोटरसाइकल भने जस्तै हो, त्यो स्कुटर होइन, मोटरसाइकल सानो सानो त्यो भेहिकल्स एउटा भइहाल्यो। मोपेड म्यानुफ्याक्चर्स भनेको एउटा चाहिँ त्यो गाडीहरू सम्बन्धी मोपेड बनाउने कम्पनीले चाहिँ के गर्यो, हाइपोथेसाइज गर्यो, उसले हाइपोथेसाइज गर्यो। के हाइपोथेसाइज गर्यो भन्दा, द मिन माइल्स पर ग्यालन फर इट्स मोपेड, उसको मोपेडको चाहिँ मिन माइल्स पर ग्यालन भने, पर ग्यालन भनेको करिब 1 ग्यालनमा चाहिँ करिब 4.5 लिटर हुन्छ। उसको पर ग्यालनले चाहिँ मिल माइल्स, मिल भने डिस्टेन्स भयो हैन, पर ग्यालनले चाहिँ हैन मिल्स माइल, एक माइल हिँड्नुलाई चाहिँ मानौँ उसले चाहिँ कति छ 115 रहेछ। मिल्स माइल, मिल्स यो चाहिँ मिल्स मिन भयो, मिन माइल्स पर ग्यालन फर इट्स मोपेड इज 115.2 भन्यो।
त्यो मोपेड एउटा भेहिकल्स हो, एउटा सवारी साधन भयो। त्यसको चाहिँ तपाईँ यो चाहिँ तेलको कुरा हो खास। यो मिन माइल्स पर ग्यालन भनेको, पर ग्यालन भनेको कति 3 लिटर 4.5 लिटरको त्यो चाहिँ ग्यालन भन्नु खोजे। पर ग्यालन भनेको 4.5 लिटर चाहन्छन् कति हुन्छ। मिन माइल्स पर ग्यालन फर इट्स मोपेड इज 115.2 भनेको उसको चाहिँ तपाईँको हामीले चाहिँ त्यो गाडी गुड्दाखेरि चाहिँ त्यो एभरेज दिन्छ नि, त्यो चाहिँ 115.2 भन्यो। इट टेक्स अ स्याम्पल अफ 49 मोपेड्स भन्यो। अब उसले चाहिँ पहिला आफूले भन्यो मेरो फ्याक्ट्रीबाट उत्पादन भएको मोपेड फ्याक्चररले हाइपोथेसाइज गर्यो। उसले आफ्नो फ्याक्ट्रीमा जुन मोपेड भनेको जुन सवारीको साधन उत्पादन हुन्छ त्यसको चाहिँ मिन माइल्स पर ग्यालन चाहिँ 115.2 छ भन्यो। उसले हाइपोथेसाइज गर्यो मिन माइल्स पर ग्यालन म्यू भनेको पपुलेसनको चाहिँ पपुलेसन मिन भनेको 115.2 भयो। किन चाहिँ मोपेड फेरि धेरै मोपेड भने त्यही सवारीको साधन मोटरसाइकल स्कुटरहरू जस्तै हो। मोपेड म्यानुफ्याक्चर्स हाइपोथेसाइज्ड मोपेडको एउटा मोटरसाइकल बनाउने फ्याक्ट्रीले अथवा स्कुटर बनाउने फ्याक्ट्रीले हाइपोथेसाइज गर्यो उसको फ्याक्ट्रीबाट उत्पादन भएको मोपेडको चाहिँ यो चाहिँ एभरेज हैन भनौँ एभरेज चाहिँ मिन माइल्स पर ग्यालन चाहिँ फर इट्स मोपेड चाहिँ 115.2 छ भन्यो। त्यो मोपेडहरूको चाहिँ मिन चाहिँ कति छ 115.2 छ पपुलेसनको टोटल। उसले एज्युम्सनै गर्यो त्यो मिन माइल्स पर ग्यालन भने चाहिँ मिन भने एभरेज है, मिन माइल्स पर ग्यालन फर मोपेड भनेको। अब सेकेन्डमा स्याम्पल साइज अफ 49 मोपेड भने उसले इट टेक्स अ स्याम्पल साइज अफ 49 मोपेड उसले हाइपोथेसाइज गर्यो 115.2 हुन्छ भनेर 49 वटा मोपेड्सले स्याम्पल गर्यो। अनि त्यसपछि के पत्ता लगायो भन्दा चाहिँ स्याम्पल साइज अफ 49 मोपेड्स त्यसपछि फाइन्ड द स्याम्पल मिन 117.4 पर ग्यालन। उसले त अब स्याम्पल गर्दा त पर ग्यालन चाहिँ 117.4 आयो। त उसले अब जो म्यानुफ्याक्चर्स कम्पनीले चाहिँ कति क्लेम गरेको थियो 115.2 क्लेम गरेको थियो हैन। उसले चाहिँ आफ्नो चाहिँ फ्याक्ट्रीबाट उत्पादन भएको मोपेडले चाहिँ माइल्स भनेको दूरी पार गर्दा माइल्स पर ग्यालन चाहिँ मिन माइल्स पर ग्यालन भनेको चाहिँ 115.2 भन्यो उसले हैन। पर ग्यालन चाहिँ हिँड्ने चाहिँ मिल्स चाहिँ माइल्सको चाहिँ डिस्टेन्सको चाहिँ तपाईँको एभरेज चाहिँ 115.2 भन्यो। तर उसले 49 वटा मोपेड लियो। फाइन्ड्स द स्याम्पल मिन 117.4 स्याम्पल मिन आयो। अब हेर्नुहोस् है उसले गरेको 115 थियो, स्याम्पलमा कति आयो 117 आयो। स्याम्पल साइज कति छ 49 वटा लिएको। इफ द स्ट्यान्डर्ड डेभिएसन इज टु बी 4.8 रे। स्ट्यान्डर्ड डेभिएसन चाहिँ पपुलेसनको इफ द पपुलेसन स्ट्यान्डर्ड डेभिएसन तोकेको छ अनि सिग्माको बेला 8.4 दिएको छ। अब टेस्ट द हाइपोथेसिस द्याट ट्रु मिन माइल्स पर ग्यालन इज 115 अगेन्स्ट द अल्टरनेटिभ हाइपोथेसिस इज ग्रेटर देन 115.2 भन्यो। यहाँ ग्रेटर भन्ने शब्द आएन त। अब टेस्ट द हाइपोथेसिस द्याट द ट्रु मिन माइल्स पर ग्यालन इज 115 अगेन्स्ट त्यसको विरुद्ध अगेन्स्ट द अल्टरनेटिभ हाइपोथेसिस। द अल्टरनेटिभ हाइपोथेसिस कति छ अरे आफैले भने क्वेसनले द अल्टरनेटिभ हाइपोथेसिस द्याट इज ग्रेटर देन 115.2। उसले के भन्यो नल हाइपोथेसिस चाहिँ हाम्रो 115 नै भइहाल्यो 115 भयो। त अल्टरनेटमा उसले के भन्यो 115 भन्दा 115.2 115.2 भन्दा चाहिँ ग्रेटर छ त्यो टेस्ट गर भन्यो। यहाँ भन्छन् टेस्ट द हाइपोथेसिस द्याट ट्रु मिन माइल्स पर ग्यालन इज 115.2 अगेन्स्ट द अल्टरनेटिभ हाइपोथेसिस द्याट इज ग्रेटर देन 115.2। अल्टरनेटिभमा चाहिँ के भन्यो 115 भन्दा बढी। लेस देन भनेको के हुन्थ्यो लेफ्ट टेल हुन्छ, ग्रेटर भन्दा के हुन्छ राइट हुन्छ। लेस देन, ग्रेटर देन, मोर देन हैन, हायर देन, एभव, बिलो यस्तो शब्दहरू प्रश्न आए के हुन्छ वान टेलसँग सम्बन्धित हुन्छ। मेजोरिटी बढी, माइनोरिटी कम हैन, मोर देन, एटलिस्ट, एटमोस्ट भन्ने शब्दहरू आयो भने वान टेलसँग सम्बन्धित हुन्छ। यो टेलमा यो क्वेसनमा डाइरेक्सन देखायो। के डाइरेक्सन देखायो टेस्ट द हाइपोथेसिस द्याट द ट्रु मिन माइल्स पर ग्यालन इज 115 भन्यो। यसको नल हाइपोथेसिस के भन्नुभयो यही भयो ट्रु मिन
माइल्स पर ग्यालन इज 150 नै हो है भने नल भनेको। नल भनेको कुनै पनि फरक छैन भन्नुको लागि नल भन्छ। अल्टरनेट भनेको फरक छ है भनेको। यहाँ चाहिँ फरक छैन, यहाँ त बढी नै छ भन्यो। 115 पोइन्ट भन्दा 2 भन्दा बढी छ भने के हुन्छ? वान टेल भयो। अघि त त्यस्तो डाइरेक्सन देखाएको थिएन, त्यो नट इक्वल टु गरेको थियो भने अब चाहिँ हामीले ग्रेटर देन लेख्नु पर्यो। कम भनेको लेस देन हुन्थ्यो। ग्रेटर भनेको चाहिँ बढी भनेको अब राइट टेलतिर जाने भयो। लेस भने भयो लेफ्ट टेलतिर आउँथ्यो। अब हेर्नुहोस् दुईटाको चाहिँ इन्फर्मेसन सबै दिएको छ। अब नल र अल्टरनेट कसरी बनायो हेर्नुहोस्। अब यसको चाहिँ नल हाइपोथेसिस द मिन माइल्स पर ग्यालन अफ मोपेड इज 115। उसले जति भनेको त्यति नै है, नो डिफरेन्स। यो H0 भनेको के हो? नो डिफरेन्स भनेको। देयर इज नो डिफरेन्स बिट्विन द यसलाई हामीले देयर इज नो डिफरेन्स बिट्विन द पपुलेसन एन्ड स्याम्पल मिन पनि भन्न सक्छौँ। देयर इज नो डिफरेन्स बिट्विन द पपुलेसन एन्ड स्याम्पल मिन। यही लेख्नुपर्छ नि छैन। मैले क्वेसनबाटै लेखेकाले द मिन माइल्स पर ग्यालन अफ मोपेड इज 115 भन्यो। म्यू भने 115 नै हो भन्यो। अल्टरनेटमा के भयो? द मिन माइल्स पर ग्यालन अफ मोपेड इज ग्रेटर देन 115। ग्रेटर भनेको त म्यू चाहिँ 115 होइन, त्योभन्दा कति छ? बढी छ। 115.2 भन्दा चाहिँ बढी है भनेको। द मिन माइल्स पर ग्यालन अफ मोपेड इज ग्रेटर देन 115 भनेपछि बढी ग्रेटर सानो आउनु पऱ्यो नि त। दिस इज द केस अफ राइट टेल टेस्ट। वान टेलको भयो। किन वान टेल भयो? ग्रेटर देन भन्ने शब्द आयो। ग्रेटर देन, लेस देन, कुनै स्पेसिफिक डिरेक्सन देखायो भने चाहिँ वान टेल हुन्छ। डिरेक्सन देखाएन भने चाहिँ टू टेल हुन्छ। अब सेम फर्मुला त्यही हो। H0 जेडको बराबर फर्मुला हाल्यो 1.88 आयो। एक्स बार माइनस म्यू अपन सिग्मा अपन रुट एन भयो। एक्स बारको भ्यालु 117 छ, यसको 115 छ, सबै गर्दा 1.833 आयो। जेडको भ्यालु 1.833 आयो। अब हाम्रो चाहिँ के त्यसपछि के लेभल अफ सिग्निफिकेन्स 5% भन्यो। यो क्वेसनले भनेको छ कि छैन हेर्नु पऱ्यो। 5% भनेकै रहेछ प्रश्नमै तपाईँको 0.05 एज अ लेभल अफ सिग्निफिकेन्स भनेकै छ। 0.05 भयो। क्रिटिकल भ्यालु चाहिँ के हुन्छ? वान टेल जानु पऱ्यो। द टेबुलेटरी भ्यालु अफ जेड एट 5% लेभल अफ सिग्निफिकेन्स फर राइट टेल टेस्ट इज 1.645 आउँछ होइन। 5%मा 1.64 यो टेबलबाट निकालेको भ्यालु भयो। अनि अब माथि कति आएको थियो? 1.833 आएको थियो। पछि माथि ठुलो आयो तल सानो आयो नि त। पछि क्यालकुलेटेड भ्यालु अफ जेड इज के आयो? ग्रेटर आयो। क्यालकुलेट गरेको चाहिँ ठुलो आयो, टेबल गरेको सानो आयो भने के हुन्छ? रिजेक्ट द नल हाइपोथेसिस, एक्सेप्ट द के हुन्छ? अल्टरनेटिभ हाइपोथेसिस। द मिन माइल्स पर अल्टरनेटिभ के छ? द मिन माइल्स पर ग्यालन अफ मोपेड इज ग्रेटर देन कति छ? 115 छ। अब वान टेल र टू टेलमा हिसाब गर्ने तरिका एउटै हो। वान टेल र टू टेलमा सबै एउटै कुरा हुन्छ। यो कन्क्लुजन त्यही हो। स्टेप 6 त्यो यो क्यालकुलेटेड भ्यालु चाहिँ यो पनि एउटा डिसिजन लेख्ने कुरा केही फरक परेन। यसैमा फरक हो वान टेल र टू टेलमा, अरू कहीँ फरक छैन। एउटा फरक चाहिँ यहाँ हो हेर्नुहोस्। एउटा फरक 5 नम्बरमा हो। किन भन्दा टेबुलेटरी भ्यालु अफ जेड अल्फा फर 5% लेभल अफ सिग्निफिकेन्स फर राइट टेल भने मैले। किन राइट टेल भन्दै? उसको चाहिँ एभरेज चाहिँ 115 भन्दा बढी छ है भने नि त। बढी भन्दा राइट टेल, लेस भन्दा के हुन्छ? लेफ्ट टेल हुन्छ। सबै कन्ठ गरेर भन्नु परेन। क्वेसनलाई डिरेक्सन देखाउँछ। त्यो डिरेक्सनको आधारमा ग्रेटर देन हो कि लेस देन हो भने पत्ता लगाउनु पर्छ। त्यसको आधारमा चाहिँ हामीले वान टेल र टू टेल थाहा हुन्छ। अब यसको चाहिँ वान टेलमा चाहिँ कति छ? 1.645 छ। यो कसरी आयो भन्दा चाहिँ यो 1.64 यो चाहिँ यस्तो मैले फेरि यहाँ देखाइदिन्छु। यो हाम्रो कर्भ हो, नर्मल कर्भ हो। यो नर्मल कर्भमा चाहिँ यो 5% चाहिँ यहीँ आउने भयो है। यो 5% चाहिँ पुरै यहीँ हुने भयो होइन। यो 5% छाया गरेपछि यो जेड यो 0 भइहाल्यो होइन। अब यहाँ हेर्नुहोस्, यहाँदेखि Z0 देखि यहाँसम्मको एरिया कति त? यो 5% भनेपछि यो 0.45 हो नि त। यता 0.5 हो पुरै एरिया होइन। यता पुरै 0.5 भएपछि यहाँदेखि यहाँसम्म 0.45 हो नि त। 0.45 चाहिँ कहाँ हेर्ने? हाम्रो त्यो ग्राफ टेबलमा हेर्ने। टेबलमा हेर्दा ठ्याक्कै 1.645 मा आउँछ। अनि त्यो कारणले गर्दा यो 5%मा चाहिँ वान टेलमा 1.645 त्यसरी भएको हो। ल मेरो यो नेक्स्ट भिडियो फेरि म अर्को भिडियो लिएर आउँछु। आजलाई यति नै, धन्यवाद।